गृह मन्त्रालयको सुधार कार्ययोजना अन्तर्गत देशभरिका निश्चित ठाउँहरूमा यो विरोध प्रदर्शन स्थलहरू तोकिएको छ। निश्चय पनि यसो गर्नु पछाडिको कारणको बारेमा यो प्रमुख जिल्ला अधिकारीले यहाँ स्पष्ट गरिसक्नु भएको छ। किन गृहको मुख्य जिम्मेवारी भनेको शान्ति सुरक्षालाई कायम गर्नु हो। राजनीतिक रूपले भन्दाखेरि नागरिकहरूको स्वतन्त्रता, राजनीतिक अधिकार, नागरिक अधिकारको रक्षा गर्नु पनि हो। हामीले मुख्यतः सुरक्षा भन्नाले जनताको अब जीव धनको सुरक्षा त्यो पर्छ। त्यस कारणले त्यो दृष्टिकोणलाई राखेर होइन अब त्यो किसिमको व्यवस्था देशव्यापी रूपमा गरिएको हो। एकातिर हामीले यो कुनै पनि ठाउँमा नागरिकहरूले आफ्नो आवाज उठाउन सक्छन्, त्यस कारणले त्यो आवाज उठाउने अब निश्चित स्थलबाट, निश्चित ठाउँबाट उनीहरू उठाउने हो। त्यस कारणले त्यसको पनि रक्षा गर्नुपर्छ भन्ने हिसाब किताबले यहाँ केही निश्चित ठाउँहरूलाई अलिकति निश्चित क्षेत्र जस्तोहरू तोकिएको छ र अरू सबै ठाउँहरू त खुला छ। त्यहाँ नागरिकहरूले आफ्नो आवाजहरू उठाउन सक्छन्, त्यस कारणले उनीहरूको त आवाज, उनीहरूको अधिकारलाई यहाँ संरक्षण गरिएको छ। निश्चित ठाउँ जाँदाखेरि किन हामीले निश्चित क्षेत्र गऱ्यौँ भन्दाखेरि किन त्यहाँ हामीले हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो ऐतिहासिक धरोहरूको रक्षा पनि गर्ने हो। त्यहाँ नागरिकहरूको रक्षा मात्रै गर्ने होइन कि त्यहाँ हामीले हाम्रो संस्कृतिहरूको पनि रक्षा गर्ने हो। र त्यस्ता ठाउँहरू जहाँबाट चाहिँ नागरिकहरूको एउटा खतरा पैदा हुन सक्छ होइन, त्यस कारण त्यस्ता ठाउँहरूलाई एउटा निश्चित क्षेत्रको रूपमा, त्यो पनि नागरिकहरूकै सुरक्षाको निम्ति, किन हामीले मण्डेला जस्तो ठाउँहरूमा विरोध प्रदर्शन गर्न दिने, त्यहाँ जमघट हुन दिने, त्यहाँ त पुरै यातायात जाम हुन्छ। यातायात जाम भइसकेपछि के हुन्छ, थुप्रै दुर्घटना हुनसक्छ। त्यहाँ नागरिकहरूको, अन्य नागरिकहरूको अधिकारको त्यहाँ फेरि अतिक्रमण हुनसक्छ। त्यस कारणले यो कुराहरू नागरिकहरूको अधिकारसित जोडिएको प्रश्न पनि हो।